कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, संविधान त स्थानीय तहमा जनप्रतिनिधिहरूले 5 वर्षसम्म एउटा जनताको मत लिएर आएर तपाईको काम गर्न पाउने अधिकार छ। 5 वर्ष पुगिसकेको छ। लगभग जनप्रतिनिधिहरूको 6-7 महिना बाँकी छ कार्यकाल। जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको अन्तिम बजेट अर्थात् आगामी आर्थिक वर्ष 78-79 का लागि नीति कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। यो जनप्रतिनिधिको अन्तिम कार्यकालको जुन बजेट छ, केलाई प्राथमिकता दिएर सार्वजनिक गरिरहेका छन्। विशेष गरी तराईका जिल्लाहरू अहिले डुबान र तपाईको विभिन्न समस्याले ग्रसित भइरहेका छन्। तराईका स्थानीय तहहरू यो बेला विपद र महामारीमा के कसरी सक्रिय रूपमा अगाडि बढिरहेका छन्, यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि रौतहट जिल्लाको गढीमाई नगरपालिकाका प्रमुख श्याम प्रसाद यादवलाई। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। अब तपाईहरुको कार्यकाल अन्तिम हो। नीति कार्यक्रम र बजेट अन्तिम ल्याइसक्नुभयो। यसमा फेरि आउँछु म, तर हामी तपाई निर्वाचित हुँदै गर्दा त्यो जुन गढीमाई नगरपालिकामा प्रमुख भएर आउनुभयो, विकास सम्भावना समृद्धिका मुहारहरू यसरी फुटाउँछु भनेर जति जनतालाई आश्वासन दिएर आउनुभयो नि, त्यो बेला र अहिले परिवर्तन चाहिँ के छ, समीक्षा यसरी गरौँ। परिवर्तन त धेरै छ। जस्तै हाम्रो शिक्षाको स्थिति त्यस्तै थियो, बाटोघाटोको स्थिति त्यस्तै थियो, तर त्यो सबमा परिवर्तन भयो। स्वास्थ्यको अवस्था त्यस्तै थियो र अहिलेको परिस्थितिमा फरक छ, केही न केही फरक छ र हामी कोसिस गरेका छौँ धन त्यसलाई अझ सुदृढीकरण गरेर अगाडि बढौँ भनेर। निर्वाचनताका हरेक जनप्रतिनिधि अहिले बन्नु भएको छ। हरेक पार्टीले आफ्नो तरिकाले तपाईको घोषणापत्र लिएर आउनुभयो। घोषणापत्रमा महत्त्वपूर्ण मुद्दा राख्नुभयो। तिनी तपाईका ती घोषणापत्र वितरण गरेर आश्वासन नागरिकले पाए। धेरै जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो। अब घोषणापत्रमा चाहिँ तपाईहरूले आफ्नो पार्टीको तर्फबाट कस्ता मुद्दाहरूलाई समावेश गरेर अगाडि बढ्नु भएको थियो? जस्तै हाम्रो सबभन्दा त्यहाँ शिक्षाको अवस्था धेरै कमजोर, गुणस्तरीय शिक्षा छैन तराईका जिल्लाहरू। हजुर हजुर, गुणस्तरीय शिक्षा नभएको कारणले चाहिँ हामी विभिन्न क्षेत्रमा चाहिँ हामी पछाडि परेका छौँ। त्यस कारणले सबभन्दा पहिला हामी चाहिँ शिक्षामा जोड दिए र शिक्षा, त्यसपछि हाम्रो कृषि, स्वास्थ्य, खानेपानी लगायतका कुराहरू हामी चाहिँ मुख्य चाहिँ त्यहाँ गरेका थियो। जस्तै हाम्रै गाउँमा पुग्नको लागि बडा अप्ठ्यारो थियो। त्यो बेला बाटोको अवस्था त्यस्तै थिए। मतलब प्रत्येक क्षेत्रको अवस्था एकदम दयनीय थिए। किनभने कि 20 वर्ष तपाईको जनप्रतिनिधि विहीन भएको हिसाबले संरचना, त्यस कारणले अब हामीले धेरै गाह्रो पर्यो काम गर्नमा। र हाम्रो चाहिँ शिक्षाको कमी भनौँ, विकास गर्न पनि हाम्रो ठाउँमा चाहिँ चुनौतीको विषय हुन्छ। त्यो विकास गरेर यहाँ सहमतिको वातावरण बनाएर गर्न चाहिँ मतलब गर्नुपर्ने भएमा बडा अप्ठ्यारो छ। त्यहाँ विकास गर्नको लागि हामीलाई कति जालझेल गर्नुपर्छ त्यहाँ, किनभने कि त्यहाँ शिक्षाको कमी छ, जनचेतनाको कमी छ, नागरिकहरूले बुझ्दैनन्। तर विकास हामी आफ्नो व्यक्तिगत लागि गरेका होइन, त्यही जनता, त्यही गाउँ, त्यही ठाउँको लागि मात्रै हामी गरेका छौँ। त्यही पनि हामी बुझाइ सम्झाइ चाहिँ विकास निर्माणको काम अगाडि बढाएकै छौँ र त्यो कुरा चाहिँ हाम्रो अहिले स्पष्ट छ त्यहाँ। अब विगतमा कस्तो थियो यो गढीमाई नगरपालिका? थोरै तपाईको यसको पृष्ठभूमिबाट जाउँ। साबिका कतिवटा गाविस र यसको संरचना कस्तो थियो तपाईँ निर्वाचित हुँदै गर्दाखेरि, निर्वाचित भएर आउँदै गर्दाखेरि? सुरुमा हाम्रो चाहिँ 6 वटा गाविस मिलेर चाहिँ एउटा नगरपालिका बन्यो, गढीमाई नगरपालिका। जस्तै हाम्रो धरमपुर, समनपुर, सग्रामपुर, मदनपुर, बरियारपुर र गम्हरिया पर्सा, यो जम्मा 6 वटा गाविस मिलेर एउटा गढीमाई नगरपालिका चाहिँ भयो। त्यसपछि हाम्रो चाहिँ उत्तरमा चाहिँ वृन्दावन, पश्चिममा चाहिँ गरुडा नगरपालिका, दक्षिणमा चाहिँ माधवनारायण र पूर्वमा हाम्रो चाहिँ सर्लाही, बागमती नदी र उता चाहिँ सर्लाही पर्छ। त्यो हिसाबले हाम्रो 6 वटा वार्ड चाहिँ बागमती नदीको जोडिएको छ। 6 वटा वार्ड बागमती नदीको किनारमै पर्छ। त्यसकारण त्यहाँ
बारीको बेलामा चाहिँ बडा जोखिमपूर्ण अवस्था हुन्छ। अहिले पनि त्यहाँ त्यस्तै स्थिति छ, बाँध कहीँ भत्किरहेछ, कहीँ घर डुबानमा परेको छ। तिनीहरूलाई मध्यनजर राख्दै हामी चाहिँ त्यस क्षेत्रमा पनि हामी काम गरेर अहिले चाहिँ व्यवस्थित सुरक्षित ढङ्गले चाहिँ त्यहाँ गरेका छौँ। र आउँदो दिनमा चाहिँ जुन हाम्रो समस्या छ नि, यो हाम्रो नगरमा चाहिँ 2टा बागमतीमा पुल बनिएको छ। रौतहट जिल्लामा गरिमाई नगरपालिकाभित्र 2टा बागमतीमा पुल, र त्यो पुलको हिसाबले त्यो छिमेकी जिल्लासँग जोडिने पुल बनेको, भित्री पुल बनेको छ। हजुर हजुर, सर्लाही जिल्ला जोड्ने पुल बनेको। त्यस कारणले हाम्रो पुलको हिसाबले पनि त्यहाँको जुन तटबन्ध छ धेरै बलियो मजबुत हिसाबले चाहिँ त्यहाँ काम भइरहेछ। त्यस कारणले हामी चाहिँ त्यो नदीको हिसाबले चाहिँ नदीको जुन विपद आउने स्थिति छ त्योबाट अलिकति हामी चाहिँ सुरक्षित भएछौँ। अहिले कतिको जोखिम छ? जोखिम अहिले खास गरेर चाहिँ हाम्रो बागमती नदी जुन अहिले नयाँ पुल एउटा निर्माण भइरहेछ समनपुरमा, त्यो चाहिँ अहिले चाहिँ पूर्ण रूपले चाहिँ तटबन्ध भएको छैन। त्यस कारणले अहिले त्यहाँ अलिकति जोखिमपूर्ण स्थिति छ। वडा नम्बर 2 पर्छ यो? वडा नम्बर 1 हजुर 1 पर्छ, र त्यहाँ अहिले जोखिमपूर्ण स्थिति छ। र हामी चाहिँ त्यसमा चाहिँ त्यसबाट बच्नको लागि चाहिँ हामी चाहिँ त्यहाँ निरन्तर रूपले काम अहिले भइरहेछ। अब तराईका जिल्लाहरूमा त्यत्रो धेरै विकास त भएको थिएन 2074 सालमा। स्थानीय तहको जो निर्वाचनपछि जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि अब तपाईँहरूले के कस्तो परिवर्तन गर्नुभयो? सडक सञ्जाल कतिवटा बस्तीमा छुवाउनु भयो? सडक सञ्जाल त हाम्रो प्रत्येक बस्तीमा छ, र मूल सडक हाम्रो चाहिँ 3टा पर्छ। जस्तै हाम्रो गौरादेखि समनपुर र समनपुरदेखि धरमपुर, र हाम्रो एउटा छुट्टै एउटा माधवपुरको एउटा बाटो छ। त्यो 3टा बाटो चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ 16 फिट 14 फिट एउटा गाडी आउने जाने मात्रै थियो, र अहिले त्यसको चाहिँ यस्तो उन्नति गरेका छौँ। त्यसलाई के अरे हामी 60 फिट चौरीकरण गरेर चाहिँ कालोपत्र भए छैन, तर त्यसलाई गरेर चाहिँ अहिले चाहिँ यातायात सञ्चालन भएछ। र हाम्रो जुन मलाही टोलदेखि माधवपुरसम्म, माधवपुर हुँदै धरमपुरसम्म कालोपत्र भइसकेको छ। हाम्रो बिनागरादेखि धनहारीसम्म कालोपत्र भइसकेको छ। मलाही टोल बजारदेखि गरुडासम्म के अरे गम्हरियासम्म हाम्रो कालोपत्र अहिले भइरहेछ। र आउने दिनमा हाम्रो जुन गरुडा समनपुर छ त्यसको लागि हामी सम्बन्धित निकायमा पटक पटक आग्रह अनुरोध गर्दैछु, र आउँदो आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ त्यो पनि कालोपत्र हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब तराईका अधिकांश जिल्लाहरूमा हिउँदको समयमा धुलाम्मे र बर्खायामको समयमा हिलाम्मे हुन्छ। हेर्नुहोस्, एउटा साइकल लिएर हिँड्ने सक्ने अवस्था पनि हुँदैन नागरिकले। भित्री बाटाहरू त त्यस्तै फोहोर हुन्छ तपाईँको। अब यसलाई व्यवस्थापन बनाउन, सडकको स्तर उन्नति गर्न कति सफल हुनुभयो तपाईँ यो गढीमाई नगरपालिकामा? सडकको उन्नतिमा हामी चाहिँ धेरै अगाडि बढे, तर त्यहाँ के छ कि अब जुन हामी फोहोरको विषयमा जुन कुरा गर्नुभयो, त्यहाँ हामी चाहिँ आफ्नो नगरवासीलाई पटक पटक जनचेतनाको माध्यमबाट चाहिँ उहाँहरूलाई आग्रह गरेका छु कि फोहोर र सरसफाइ तपाईँकै लागि हो, तपाईँ सुरक्षित हुनुहुन्छ भने हामी पनि सुरक्षित हुन्छौँ भनेर उहाँहरूलाई पटक पटक आग्रह गर्दा पनि केही प्रतिशोधको कारणले या शिक्षाको कमी भनौँ, त्यसको कारणले चाहिँ अहिले पनि अलिकति अवस्था त्यहाँ गम्भीर छ। र त्यसलाई चाहिँ हामी कोसिस गर्दैछौँ कि यो फोहोरबाट बच्नको लागि अलिकति कसरी बचिन्छ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर चाहिँ त्यो पनि हामी गर्नेछौँ। अहिले यो वर्षायामको समय छ, कति जति ढलान गर्नुभयो, कति जति पिच गर्नुभयो? नागरिकहरू अहिले हिलाम्मे तपाईँको साइकल लिएर निस्किन सक्ने अवस्था छ कि छैन? अब कहीँ के छ कि हाम्रो बाटो फराकिलो नभएको कारणले त्यहाँ चाहिँ बाटो बन्न चाहिँ विवादको कारणले केही ठाउँमा मात्रै त्यस्तो छ, बाँकी प्रत्येक ठाउँमा हाम्रो चाहिँ कालोपत्र ढलान या गरेबल जुनसुकै बेला अहिले पनि तपाईँ गाडी 4 चक्का लिएर जान सक्नुहुन्छ। त्यसमा कहीँ ऊ छैन। हाम्रो कुनै पनि गाउँमा अहिले हाम्रो गाडी जान सक्छ। अब नागरिकको माग चाहिँ के छ मेयर साहब? त्यहाँ नागरिकका माग त अब धेरै कुरा छ, तर खास गरी हामी चाहिँ 3-4 वटा कुरालाई चाहिँ बढी चाहिँ गरिरहेछौँ।
जस्तै हाम्रो खास हामी चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी त्यसमा चाहिँ अलिकति बढी जोड दिएको छु। अब यो विकास निर्माणको जुन यातायात विकासको जुन छ, यो विकास निर्माण कहिले पनि अन्त हुँदैन, यो निरन्तर चलिरहने कुरा हो। म मेयर भएछु, अर्को मेयर आउनुहुन्छ, तर काम त्यही हो, काम त त्यही गर्नुपर्छ, त्यही ठाउँको विकासको लागि काम गर्नुपर्छ, चाहे जुनसुकै क्षेत्रमा काम गरौँ। त्यस कारणले यो विकास निर्माणको काम चाहिँ एक दिनको लागि होइन, यो एक वर्षको लागि होइन, यो निरन्तर चलिरहने कुरा हो। र हाम्रो जहाँ जुन समस्या छ त्यसलाई समाधान गर्न चाहिँ प्रत्येक जिम्मेवार व्यक्तिले, प्रत्येक जनप्रतिनिधिले चाहिँ पहल गर्नेछ भनेर मलाई लाग्छ। स्थानीय सरकारले गरेको विकास नागरिकले, बुद्धिजीवीले, राजनीतिक दलले सबैले संरक्षण गर्नुपर्छ। एकदम ठिक छ, तपाईँसँग फेरि आउँछु। अहिलेको लागि छोटो विश्राम लिन्छु। दर्शकवृन्द, अहिलेको लागि विश्रामपछि पुनः स्वागत छ। अब 5 वर्ष पुग्यो, मैले कार्यक्रमको तपाईँको सुरुवातीमै भने जनप्रतिनिधिहरूको यो आर्थिक वर्षको अन्तिम बजेट हो। 78-79 को बजेट नीति कार्यक्रम लिएर आउनुभयो, तपाईँहरूले सार्वजनिक गर्नुभयो। अब यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले हरेक वर्ष ल्याएका नीति कार्यक्रम बजेटले गढीमाई नगरपालिका समृद्ध बनाउनका लागि कति टेवा पुग्यो, कति योगदान दियो मेयर साहब? अब जस्तै हामी चाहिँ विकास निर्माणको कामदेखि लिएर प्रत्येक क्षेत्रमा चाहिँ अहिले जुन हाम्रो यो कोरोना महामारीको गत हिसाबले चाहिँ गत वर्ष पनि हाम्रो केही न केही अप्ठ्यारो भयो र आउँदो यसपालि पनि त्यस्तै भएछ। अब खास गरी हामी विकासतिर त्यति नगएर चाहिँ त्यहाँ जनताको अहिलेको परिस्थितिमा कसरी बचाउँ, हामी नागरिकलाई बचाउन मुख्य जिम्मेवारी अहिले हेरिरहेको छु। र अहिले म भर्खर चाहिँ हाम्रो चाहिँ एउटा साथी दिल्लीमा बस्नुहुन्छ, उहाँसँग कुरा भयो। उहाँ के भन्नुभएछ कि तेस्रोको सूचना भइसकेको छ दिल्लीमा। अब तेस्रो लहर आउने स्थिति छ, त्यो तेस्रो लहरबाट हामी कसरी बचौँ? मेरो कुरा हो, हामी यहाँ जीव धन हामी सुरक्षित रहन्छौँ, त्यसपछि नै हामी केही गर्न सक्छौँ। जब हामी रहँदैन, हाम्रो नागरिक रहँदैन, असुरक्षित स्वस्थ रहँदैन भने त्यो हाम्रो बाटो बनाएर पनि जुनसुकै विकास गरे पनि केही उ छैन। त्यस कारणले अहिलेको आउँदोमा चाहिँ हामी चाहिँ सबभन्दा बढी विपद व्यवस्थापनमा चाहिँ जोड दिएका छौँ। र खास गरी जुन हाम्रो यो महामारीको रूपमा जुन अहिले आउने स्थिति फेरि भइसकेको छ कोरोना, त्यसबाट हामी कसरी बच्न सक्छौँ, कसरी हाम्रो नागरिकलाई सुरक्षित राख्न सक्छौँ, त्यस विषयमा हामी केन्द्रित भएर यसपालि अगाडि बढेका छौँ। विगतमा भौतिक विकास निर्माणमा जोड दिनुभयो, विगतका नीति कार्यक्रममा तपाईँहरूले प्राथमिकता राख्नुभएको छ। अब 2वटा तपाईँको आर्थिक वर्षका नीति कार्यक्रममा तपाईँहरूले विपद र महामारीमा केन्द्रित रहेर नीति कार्यक्रम र बजेट निर्माण गर्नुभएको छ। अब तपाईँहरूको कार्यकालको अन्तिम यो नीति कार्यक्रम र बजेट छ 78-79 को लागि तपाईँहरूले सार्वजनिक गरिसक्नु भएको छ। यसमा विशेष प्राथमिकता के, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन के छ? यसमा केलाई प्राथमिकता राख्नु भएको छ? यसमा चाहिँ हामी खास गरेर यसपालि, किनभने मैले किन जोडेँ भने तपाईँको कार्यकालको अन्तिम वर्ष, तपाईँले नागरिकलाई दिएका प्रतिबद्धताहरू पुरा गर्ने समय पनि यही वर्ष, बाँकी रहेका अधुरा योजनाहरू पुरा गर्ने पनि यही वर्ष, महामारीको समय पनि छ, नागरिकको जिज्ञासा छ। त्यस कारणले मैले यो प्रश्न गरेँ तपाईँलाई। हामी चुनावको बेलामा चाहिँ घोषणा गरेका थिएँ हो कि प्रत्येक धुवाँ रहित, यो हामी नगरलाई चाहिँ धुवाँ रहित बनाउँछु भनेर। अब धुलो रहितमा हामी धेरै, अब 100मा त गए छैन, तर 60% हामी पुगिसकेका छौँ। र धुवाँ रहितको लागि चाहिँ यसपटकको आउँदोमा चाहिँ हामी चाहिँ 10,000 ग्यास सिलिन्डरको प्रत्येक के अरे त्यहाँको अवस्था हेरेर चाहिँ वितरण गर्ने, प्रत्येक परिवारलाई एउटा कम्तीमा ग्यास चुल्हा वितरण गरेर चाहिँ त्यहाँ धुवाँ मुक्त बनाउन चाहिँ हामी एउटा चाहिँ मेन कुरा राखेका छौँ। र अर्को चाहिँ हाम्रो बागमती नदीमा जुन अहिले हामी ट्रेक खुलेका छौँ, त्यो ट्रेक माटोको मात्रै काम भएछ र त्यसलाई चाहिँ हामी व्यवस्थित अझ कुन हिसाबले हुन्छ त्यसमा पनि हामी केन्द्रित भएर चाहिँ यसपालि हामी लागेका छौँ। किनभने कि हाम्रो रौतहट र सर्लाही जोड्ने एउटा ठुलो नाकै हो,
किनभने अहिले बर्खाको बेलामा सर्लाहीबाट के अरे रौतहट आउनको लागि बडा समस्या छ। एउटै बाटो छ जुन बागमती पुल भएर आउनुपर्छ, या त तपाईँको जोखिमपूर्ण यात्रा गर्नुपर्छ, डुङ्गाबाट आउनुपर्छ। पानीको बहाव पनि त्यस्तै छ। त्यस कारणले पुल हाम्रो निर्माण भइसकेका छ र आउने जाने बाटो नभएको कारणले चाहिँ हामी चाहिँ त्यो बाटोलाई अझ व्यवस्थित गरेर चाहिँ कम्तीमा सुविधापूर्ण चाहिँ हाम्रो यातायात होस् भन्ने चाहिँ हामी अवधारणा ल्याएको छु यसपालि। अनि स्वास्थ्यमा चाहिँ के छ? यो त महामारीको समय छ। स्वास्थ्यमा चाहिँ हामी प्रत्येक वार्डमा चाहिँ हाम्रो स्वास्थ्य केन्द्र सञ्चालनमा छ अहिले, र त्यसमा चाहिँ हामी 3वटा बर्थिङ सेन्टरको पनि सञ्चालन गरेका छौँ। एमबिबिएस डक्टरको पनि स्थापना गरेका छौँ। ल्याब टेक्निसियनदेखि लिएर टोटल हामी चाहिँ यहाँ एउटा के अरे धरमपुर केन्द्रमा चाहिँ सञ्चालनमा आइसकेका छ। र आउँदो दिनमा एक्सरे मसिनदेखि लिएर हाम्रो स्वास्थ्यमा जस्तै हाम्रो चाहिने अब सबै थोक त हुँदैन, तर प्राथमिक उपचारसम्म हामी यो अन्य ठाउँमा नजानु परोस् भनेर, जिल्लाभन्दा बाहिर नजानु परेर भनेर चाहिँ आफ्नै नगरपालिकाभित्र चाहिँ त्यस्तो अहिले गर्न खोजेका छौँ। र हाम्रो चाहिँ ल्याब सञ्चालनमा छ, 2टा ल्याब, एउटा स्वास्थ्य केन्द्रमा चाहिँ समनपुर स्वास्थ्य केन्द्रमा र धरमपुर स्वास्थ्य केन्द्रमा। त्यो आफ्नै करार सेवामा जनशक्ति राखेर चाहिँ त्यो सञ्चालनमा छ। अब हामी धेरै विकास निर्माणतिर प्रवेश गऱ्यौँ। अब तराईका जिल्लाहरूमा प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू, विभिन्न प्रथालाई अन्त्य गर्नका लागि, विभिन्न तपाईँका परम्परागत ती कुरीतिहरूलाई अन्त्य गर्नका लागि प्रदेश सरकारले पनि महत्त्वपूर्ण कार्यक्रमहरू लिएर आएको छ। अब रौतहटकै कुरा गरौँ, तपाईँकै नगरपालिकाकै यो बेटी पढाऊ बेटी बचाऊ अभियान लगायत मेयरले पनि व्यक्तिगत रूपमा चलाउन पाउने बजेट छ। त्यो बजेट मार्फत तपाईँले पनि धेरै काम गर्नुभएको छ। यी कार्यक्रमहरू किन प्रभावकारी देखिएनन् मेयर साहब? किनभने प्रभावकारी त छ, म भन्न चाहन्छु प्रभावकारी छ। बेटी बचाऊ बेटी पढाऊ जुन अभियान छ त्यो प्रभावकारी छ। किनभने अब जस्तै हामीलाई अब हाम्रै घरबाट चाहिँ स्कुल जानको लागि चाहिँ तपाईँको 2 किलोमिटर 3 किलोमिटर, हाम्रो गाउँघरको उताको वातावरण अलिक छुट्टै छ। अब केटीलाई चाहिँ बाहिर नजान दिने भनेर चाहिँ त्यस्तो थियो पहिला। अहिले चाहिँ शिक्षाको स्तर र यहाँको अहिलेको जुन लोकालिटीको हिसाबले चाहिँ अब शिक्षाप्रति उता हाम्रो गाउँतिर पनि मान्छे अलिकति अगाडि बढेको छ। त्यस कारणले अब त्यो छात्राहरूलाई स्कुल जानमा अलि अप्ठ्यारो हुन्छ भनेर बेटी बचाऊ बेटी पढाऊ अभियानमा चाहिँ हामी चाहिँ साइकल पनि नगरबाट पनि वितरण गरेका छौँ। प्रत्येक छात्रालाई 8 क्लासदेखि लिएर 10 कक्षासम्म पढ्ने छात्रालाई चाहिँ साइकल दिएका छौँ। त्यसपछि उहाँलाई चाहिँ अफिसमा चाहिँ प्राथमिक स्वास्थ्यको विषयमा चाहिँ हामी जस्तै प्याड के हुन्छ नि त्यो छात्राहरूको लागि त्यो चाहिँ स्कुलैमा विद्यालयमा नै व्यवस्था गरेका छौँ। र त्यस कारणले अब पठन पाठन जुन हाम्रो पहिलाको र अहिलेमा फरक छ। त्यस कारणले चाहिँ यो बेटी बचाऊ बेटी पढाऊ अभियानमा एउटा शिक्षाप्रति के अरे छात्राहरू पनि आकर्षित हो, उतातिर ध्यान जाओस् भनेर हामी चाहिँ यो साइकल वितरण गरेर, पाठ्यपुस्तक वितरण गरेर, कापी कलम विभिन्न स्टेसनरी सामानहरू दिएर चाहिँ अहिले चाहिँ उता स्कुलप्रति आकर्षण गराएको छु। सरकारले हरेक वर्ष जनचेतनाकै लागि तराईका जिल्लाहरूमा लाखौँ रकम खर्च गर्छ जनचेतनाका लागि। स्थानीय सरकारले पनि गरिरहेको छ, सङ्घ प्रदेश मार्फत नै धेरै कार्यक्रमहरू भए, तर प्रभावकारी चाहिँ त्यति छैनन् मेयर साहब। अब के हुन्छ, नजान्ने मान्छेलाई एकैचोटि तपाईँ सबै थोक बुझाउन सक्नुहुन्न। समस्या छ त्यहाँ। एक त हामी शिक्षामा कमजोर, तर चाहिँ हामी जनचेतना हामी विभिन्न माध्यमबाट चाहिँ विभिन्न विषयमा जनचेतना दिन्छौँ, गराउँछौँ। केही न केही प्रभावकारी त हुन्छ। 100% हुँदैन, तर 50% त हुन्छ। कुरा त आखिर बुझ्छ नि, यो कारणले यो हुन्छ, यो कारणले यो हुन्छ, हामी यो फोहोरबाट यस्तो रोग आउँछ, हामी सरसफाइ गर्दाखेरि हामी यस्तो हुन्छ भनेर त्यो जनचेतनाबाट आउँछ। त्यस कारणले अब आफ्नो जुन शैली हुन्छ नि बुझाइ, त्यो आफ्नो आफ्नो फरक ढङ्गले हुन्छ। त्यस कारणले
अहिले पनि मान्छेहरू बुझ्ने खाले मान्छेहरू बुझेर मान्छेहरूले पनि कम्तीमा हेरेर अहिले चाहिँ प्रभावकारी जस्तै भन्नु पर्यो मलाई। विगतको जस्तो समस्या छैन अहिले। अब प्रशासनिक भवनको र सेवा प्रवाहको कुरा गरौँ। स्थानीय तहमा तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँ होइन अधिकांश जनप्रतिनिधिहरू भाडामा बस्नु पर्यो सेवा प्रवाह गर्नका लागि, भाडाको भवनमा बस्नु पर्यो। संरचनाविहीन अवस्थामा आएका जनप्रतिनिधिहरू यसरी भनौँ। अहिले त्यस किसिमको सेवा प्रवाह गर्ने ओडादेखि नगरसम्मको प्रशासनिक भवनहरू कति प्रतिशत पुरा भए, कति बनाउनु भयो, सेवा प्रवाह कसरी गरिरहनु भएको छ? जस्तै हाम्रो पहिला 6वटा गाविस थियो, 6वटा चाहिँ भवन त कार्यालय थियो, 3वटा थप भयो। 3वटा थपमा चाहिँ हामी चाहिँ वार्ड नम्बर 9, वार्ड नम्बर 6, वार्ड नम्बर तपाईँको 7 र वार्ड नम्बर 1 त्यसमा चाहिँ हामी चाहिँ भाडामा छैन। हाम्रो कुनै पनि वार्ड भाडामा अहिले छैन। एउटा वार्ड नम्बर 2 किनभने कि त्यो पुरानो भवन भएको कारणले अहिले मर्मत भइरहेछ। त्यो मर्मत हाम्रो भइसकेको छ। अब आउँदोमा चाहिँ भदौ असोजतिर चाहिँ हामी आफ्नो भवनमा जान्छौँ। वार्ड हाम्रो क्लियर भयो। अब एउटा चाहिँ हाम्रो प्रशासनिक भवनको चाहिँ हामी चाहिँ पुरै मतलब कम्प्लिटै भएछ, तर त्यसलाई चाहिँ अब रङरोधन नगरको भवन पनि हामी तयारी गरेका छौँ। सुरुमा केही विवाद भयो, मान्छेहरूको कुरा यता भनेर होइन, हामी पहिला नै घोषणा गरेका थियौँ चुनाव जितेको बेलामा। जुन ठाउँमा नेपाल सरकारले, केन्द्र सरकारले हामीलाई दिनुभएछ त्यही राख्छौँ हामी। अब सबैको हिसाबले, अब व्यक्तिको हिसाबले चाहिँ यो कार्यालय चाहिँ यताउता गर्न मिल्दैन। सरकारले तोकिएको ठाउँमा हामी चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। हाम्रो 2-3 महिनामा यो कार्तिकसम्म हामी आफ्नो भवनमा गइहाल्छौँ। अब धेरै स्थानीय तह कर्मचारीको अभावमा गुज्रिए। तपाईँहरूको कार्यकाल जुन 5 वर्षका लागि नागरिकलाई आश्वासन दिएर आउनुभयो, तपाईँले परिकल्पना गर्नुभयो, त्यो अनुसारको विकास त हुन सकेन। त्यसको मुख्य कारण भनेको कर्मचारीको अभाव पनि भयो। नीति नियम कानुन तपाईँहरूले पूर्ण रूपमा पाउनु भएन त्यो बेला। यसले कति समस्या पार्यो तपाईँहरूलाई? यसले धेरै समस्या पार्यो। किनभने अनुभव भएकै मान्छेले केही गर्न सक्छ, जान्ने मान्छेले केही गर्न सक्छ। हामी 10 कक्षा पढेका छौँ भने हामी त्यतिसम्म मात्रै जान्छौँ नि। हामी ब्याचलरको त विषयवस्तु जान्दैनौँ नि। हो, संरचना बनायो स्थानीय सरकार भनेर केन्द्र सरकारले संरचना बनायो, संविधानले संरचना दियो, अधिकार दियो, तर त्यही अधिकारलाई सञ्चालन प्रचालन गर्नको निमित्त जनशक्तिको अभावको कारणले हामीलाई धेरै अप्ठ्यारो पर्यो। तैपनि हामी कहीँ न कहीँबाट सेयर गरेर, कहीँबाट अनुभव बटुलेर अहिले चाहिँ अब काम गरिरहेको छु। पटक हामी सम्बन्धित निकायमा माग गर्दा पनि जुन जनशक्तिको आवश्यकता छ, जुन जनशक्तिको दरबन्दी छ, जुन जनशक्तिले काम गर्नुपर्ने त्यहाँ व्यवस्था छ, त्यो नभएर चाहिँ हाम्रो काममा पनि अनि अफिसियल वर्कदेखि लिएर धेरै काममा अलिकति अप्ठ्यारो पर्यो। तापनि अहिले जुन हाम्रो नगरको कुरा भनौँ, के अरे इन्जिनियरको दरबन्दी छ, दरबन्दी त सबै छ, तर निजामतीबाट कोही गएको छैन अहिलेसम्म। सब करारमा राखेर हामी चाहिँ सञ्चालन गरेर सहायक प्राविधिकले काम चलाउनुपर्छ। उपाय त्यस्तै छ। खालि हाम्रोमा होइन, तपाईँको देशैमा भनौँ मुख्य ठाउँमा मात्रै छ, बाँकी चाहिँ हामी त्यही हिसाबले चलाइरहेछौँ। यसमा म कार्यक्रमको अन्त्यमा छु। तपाईँलाई एउटा अन्तिम प्रश्न गरेँ। महालेखा परीक्षकले हरेक वर्ष तराईका धेरै जिल्लाहरूमा चाहिँ बेरोजगारीको अलिक बढी तपाईँको समस्या छ, तराईका स्थानीय तहहरूमा बेरोजगारी बढी आउँछ भनिरहेको छ। हेर्नुहोस्, यो बेरोजगारीको समस्या चाहिँ के हो? तपाईँ एउटा नगरको प्रमुख हुनुहुन्छ, तराईका जिल्लाहरूमा यो समस्या अधिकांश छ। अब बेरोजगारीको समस्या के हुन्छ भने बुझाइ र सोचाइमा फरक छ। हाम्रो जुन हो त्यहाँ नगरपालिका भयो र त्यहाँको नागरिकको जुन बुझ्ने जुन छ नि, त्यो चाहिँ अलिकति फरक भयो। नगरपालिकाले सबै कुरा दिन्छ, नगरपालिकाले सबै थोक दिन्छ भनेर पुरै दिमागमा कन्सेप्टमा बसेको छ। जस्तै सानो
यहाँ दुख्यो भने ल ल ल ल यहाँ दुखिरहेछ नगरपालिकामा जाउँ भने फेरि स्थानीय सरकार, स्थानीय मान्छे, स्थानीय नागरिक सबै एकै ठाउँको मान्छे, मेरो साहब यहाँ यस्तो भयो मलाई औषधि उपचार गर्नको लागि पैसा दिनुहोस्। छैन। किन छैन? सरकारले सबै अधिकार तपाईँले दिएको छ। अनि मेरो उपचार नगराउनु त गराउनु पर्छ नि त। तपाईँको घरबाट जान्छ पैसा भनेर सरकारले दिएको पैसा तपाईँ मलाई नदिने भनेर त्यस्ता प्रेसरको हिसाबले पैसा दिनुपर्छ। अब रकम दिनुपर्छ जुन कि हामी सीमित गरेका छौँ। सरकारले पनि सीमित गरेका छ कि आर्थिक सहयोग कसैले नदिने, औषधि उपचार बाबत यतिसम्म दिने। अब त्यस्तोमा चाहिँ अलिकति खर्च बढी हुन्छ र त्यही हिसाबले चाहिँ त्यही खर्च हाम्रो बेरोजगारीको माध्यममा जान्छ। नागरिकको सेवामै लागिरहँदाखेरि बेरोजगारीको समस्या अलि बढेको। मेयर साहब, तपाईँको कार्यकाल यो अन्तिम वर्ष हो। तपाईँले जुन एउटा परिकल्पना गरेको बाँकी कार्यकालमा तपाईँले परिकल्पना गरेको र नागरिकले अपेक्षा गरे अनुसारको गढीमाई नगरपालिका समृद्ध बनाउन तपाईँ सफल हुनुहोस्। तपाईँलाई हाम्रो धेरै धेरै शुभकामना। दर्शकवृन्द, आजको कार्यक्रममा रौतहट जिल्लाको गढीमाई नगरपालिकाका प्रमुख श्याम प्रसाद यादवसँग गढीमाई नगरपालिकाको विकास सम्भावना समृद्धि, विशेष गरी आगामी आर्थिक वर्ष 78-79 का लागि ल्याएको नीति कार्यक्रम र बजेट साथै विपदमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।